नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र करेक्ट मिन निकाल्न हामीलाई फर्मुला दिएको छ। करेक्ट मिन एक्स बार सी इज इक्वल्स टु करेक्ट समेसन एक्स डिवाइड बाई एन। यो फर्मुला हामी युज गर्छौँ करेक्ट मिन निकाल्न। र करेक्ट मिन लाई एक्स बार सीले हामी रिप्रेजेन्ट गर्छौँ र यो फर्मुला करेक्ट मिन निकाल्न एप्लाई हुन्छ। र हामी यसलाई दुई तिनवटा स्टेपमा करेक्ट मिन निकाल्छौँ। सुरुमा हामी मिन जसलाई एक्स बारले रिप्रेजेन्ट गरिन्छ त्यसको फर्मुलाबाट जान्छौँ यसलाई सल्भ गर्न। र एक्स बार भनेको समेसन एक्स बाई एन, यो फर्मुला युज गर्छौँ। र यसबाट हामीले यो पहिलो स्टेप र दोस्रो स्टेपमा हामी समेसन एक्स निकाल्छौँ, जुन इनकरेक्ट समेसन एक्स भनेको भेरिएबलको सम इनकरेक्ट हुन्छ। र त्यसपछि करेक्ट एक्स निकाल्छौँ थर्ड स्टेपमा। र करेक्ट एक्स निकाल्न इनकरेक्ट समेसन एक्स माइनस इनकरेक्ट अब्जर्भेसन प्लस करेक्ट अब्जर्भेसन, यो थर्ड स्टेपमा करेक्ट समेसन एक्स निकाल्छौँ। र फोर्थ स्टेपमा फाइनल्ली त्यसैलाई नम्बर अफ अब्जर्भेसनले डिभाइड गऱ्यौँ भने हामीले करेक्ट मिन एक्स बार सी पाउँछौँ। र यो नै थियो स्टेप करेक्ट मिन क्यालकुलेट गर्न। र यो फर्मुला हामीले युज गर्छौँ करेक्ट मिन निकाल्नको लागि। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, करेक्ट स्ट्यान्डर्ड डेभिएसनको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनबाट सुरु गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको होल स्क्वायर। र यसलाई दुवैतिर स्क्वायरिङ गर्ने भने सिग्मा स्क्वायर इज इक्वल्स टु समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर। र यसबाट हामीले समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ, यो भनेको एन सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर हुन्छ, जुन चाहिँ इनकरेक्ट समेसन एक्स स्क्वायर हो। र हामी त्यो पछि करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। हाम्रो पहिलो स्टेप यो हो, दोस्रो स्टेपमा हामी इनकरेक्ट समेसन एक्स निकाल्छौँ र थर्ड स्टेपमा हामी करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ। र यो भनेको इनकरेक्ट, यो इनकरेक्ट हो, इनकरेक्ट समेसन एक्स स्क्वायर माइनस इनकरेक्ट अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर गर्छौँ। र फाइनल्ली करेक्ट समेसन एक्स स्क्वायर आइसकेपछि हामी यो फर्मुला युज गरेर करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। यसलाई सिग्मा सी करेक्ट स्ट्यान्डर्ड डेभिएसनले रिप्रेजेन्ट गरिन्छ। र रुट अन्डर करेक्ट समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस करेक्ट एक्स बार सीको होल स्क्वायर, भन्नुको मतलब करेक्टेड मिनको होल स्क्वायर गर्दाखेरि हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन पाउँछौँ। र यही फर्मुलाबाट हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँछौँ। र यो हाम्रो फोर्थ स्टेप हो। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्न हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र यहाँ हामीसँग एउटा प्रब्लम छ र जसमा हामीलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्नेछ। र यहाँ हामीलाई डेटा दिएको छ यसरी ल्याङ्ग्वेजको फर्ममा, र हामी यसलाई के प्रोभाइडेड छ हामीलाई त्यो लेखौँ। सल्युसन हियर, हामीसँग 200 विद्यार्थी छन्, नम्बर अफ अब्जर्भेसन एन भनेको हामीसँग 200 छन्। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन र मिन हामीलाई प्रोभाइडेड छ। मिन भनेको एक्स बार इज इक्वल्स टु हामीसँग 40 छ। स्ट्यान्डर्ड डेभिएसन जसलाई एसटी लेखिन्छ सर्टकटमा, र सिम्बोलिकली सिग्मा लेखिन्छ, यसको भ्यालु 15 छ हामीसँग। र हामीलाई अब इनकरेक्ट आइटम अथवा अब्जर्भेसन र करेक्ट अब्जर्भेसन पनि दिएको छ। र हाम्रो इनकरेक्ट अब्जर्भेसन 35 दिएको छ भने करेक्ट अब्जर्भेसन 53 जसरी दिएको छ, र इनकरेक्ट अब्जर्भेसन हाम्रो 35 दिएको छ, र करेक्ट अब्जर्भेसन र इनकरेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसन तपाईँहरूले छुट्याउन जान्नुभयो भने तपाईँहरूले प्रब्लम सजिलै गर्न सक्नुहुन्छ माथिको स्टेप लगाएर। र यहाँ क्वेसनलाई राम्रोसँग पढ्नुपर्छ, इनकरेक्ट र करेक्ट अब्जर्भेसन कुन हो भनेर पत्ता लगाउन। र क्वेसन यहाँदेखि हामीले पढ्नुपर्छ, लेटर अन इट वाज डिस्कभर्ड द्याट
The score 53 was misread as 35. Your 53 lai chai misread gariyo cha bhaneko 35 ko rupma hamile adhyayan gariyo cha. Hunu parne hamro 53 correct observation 53 thiyo talai tara telai misread gariyo cha 35 bhanera ra yo nai hamro incorrect observation ho. यसरी मिसरिड भएको अब्जर्भेसन 35 र जुन करेक्ट अब्जर्भेसन त्यो 53 हो र यो कुरा पत्ता लगाउने बित्तिकै अब हामी कम्बाइन्ड मिन एक्स बार सी हामीलाई निकाल भनेको छ त्यसै गरी सिग्मा सी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनेको छ त्यसलाई क्यालकुलेट गर्नतिर लाग्छौँ नाउ अब कम्बाइन्ड मिनको लागि हामी मिनबाट सुरु गर्छौँ मिन एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन र मिनको भ्यालु हामीसँग 40 छ र समेसन एक्स हामीसँग छैन र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 200 छ र समेसन एक्स भनेको 8000 यसरी पाउँछौँ यो हाम्रो इन्करेक्ट समेसन एक्स हो र यो आइसकेपछि अब हामी करेक्ट समेसन एक्स निकाल्छौँ करेक्ट समेसन एक्स भनेको इन्करेक्ट समेसन एक्स माइनस रङ अथवा इनकरेक्ट अब्जर्भेसन अब्जर्भेसनलाई ओबिबिएस लेख्छौँ सर्टकटमा प्लस करेक्ट अब्जर्भेसन अब्जर्भेसन र अब इनकरेक्ट समेसन एक्सको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ 8000 यसरी माइनस अब रङ अथवा इन्करेक्ट अब्जर्भेसन हाम्रो 35 छ प्लस करेक्ट अब्जर्भेसन हामीसँग 53 छ र यसलाई सल्भ गर्ने हो भने हामीले 8018 पाउँछौँ भ्यालु र यो आयो हाम्रो करेक्ट समेसन एक्स र यसलाई एनले डिभाइड गर्ने हो भने हामीले करेक्ट मिन पाउँछौँ करेक्ट मिन एक्स बार सी भनेको करेक्ट समेसन एक्स बाई एन र करेक्ट समेसन एक्सको भ्यालु 8018 डिभाइड बाई एन भनेको हाम्रो 200 छ र यसको भ्यालु हामी 40.09 पाउँछौँ र यो नै थियो करेक्ट मिन र अब हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न एगेन वी नो द्याट सिग्मा स्क्वायर इज इक्वल्स टु समेसन एक्स स्क्वायर बाई एन माइनस एक्स बारको होल स्क्वायर यो फर्मुला युज गर्छौँ र यसमा एक्स बार निकाल्न सिग्मा स्क्वायर प्लस एक्स बार स्क्वायर निकाल्न एक्स बार स्क्वायर यो नेगेटिभ भ्यालुलाई यता ल्याउँदा पोजिटिभ भयो यसरी र समेसन एक्स स्क्वायर डिभाइड बाई एन जस्ता जस्तै र हामीलाई समेसन एक्स स्क्वायर इन्करेक्ट समेसन एक्स स्क्वायर चाहिएको त्यसको लागि समेसन एक्स स्क्वायर इज इक्वल्स टु एन सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर र एन भनेको हामीसँग 200 छ र त्यसै गरी सिग्मा हामीसँग 15 छ र 15 को स्क्वायर गर्दाखेरि यसरी 225 आउँछ पछि र एक्स बार हामीसँग मिन हामीलाई 40 दिएको छ यसको स्क्वायर गर्छौँ र यो भ्यालुलाई सल्भ गर्ने भने 200 र 15 को स्क्वायर 225 प्लस 40 को स्क्वायर 1600 जोड्ने भने 200 इन्टु 1825 यो भ्यालु पाउँछौँ र यसबाट हामीलाई 36500 यो भ्यालु प्राप्त हुन्छ यो चाहिँ इन्करेक्ट समेसन एक्स स्क्वायर हो र अब हामी करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ करेक्ट समेसन एक्स स्क्वायर भनेको इन्करेक्ट समेसन एक्स स्क्वायर माइनस रङ अथवा इन्करेक्ट
ऑब्जर्वेशन को स्क्वायर प्लस करेक्ट ऑब्जर्वेशन लाई ओबीबीएस लेख सर्टकट में इसको स्क्वायर कर इनकरेक्ट समेशन एक्स स्क्वायर को वैल्यू 365000 माइनस रॉन्ग अथवा इनकरेक्ट ऑब्जर्वेशन हमी लाइक 35 दिएको छ 35 को स्क्वायर प्लस करेक्ट ऑब्जर्वेशन को स्क्वायर हमीसंग 53 छ र त्यसको स्क्वायर गर्छौं र यसलाई सोल्व गर्दा हामीले 365000 माइनस 35 को स्क्वायर भनेको 1225 प्लस 53 को स्क्वायर भनेको 2809 र यसले फाइनली हामीलाई 366584 यो भ्यालु दिन्छ र अब हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ करेक्ट स्ट्यान्डर्ड डेभिएसन सिग्मा सी इज इक्वल्स टु रुट अन्डर करेक्ट समेसन एक्स स्क्वायर डिवाइड बाई एन माइनस करेक्ट एक्स बार सीको होल स्क्वायर यसरी यो फर्मुला युज गर्छौँ र करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 366584 डिवाइड बाई एन भनेको 200 माइनस करेक्ट एक्स बार सीको भ्यालु हामीसँग 40.09 आएको छ र यही भ्यालुलाई हामी यहाँ युज गर्छौँ 40.09 स्क्वायर र यो भ्यालु अगाडिको भ्यालु हामी 1832.92 पाउँछौँ माइनस 40.09 स्क्वायर गर्दा 1607.21 पाउँछौँ र यो भ्यालुबाट यो भ्यालु घटाउने भने रुट अन्डर हामी 225.71 यो भ्यालु पाउँछौँ र फाइनल्ली हामी 15.02 कम्बाइन्ड स्ट्यान्डर्ड अथवा करेक्ट स्ट्यान्डर्ड डेभिएसन यसरी सिग्मा सी करेक्टेड स्ट्यान्डर्ड डेभिएसन पाउँछौँ र हामीले करेक्ट मिन क्यालकुलेट गऱ्यौँ यसलाई लेखौँ करेक्ट मिन एक्स बार सी भनेको 40.09 र करेक्ट स्ट्यान्डर्ड डेभिएसन सिग्मा सी भनेको 15.02 यसरी पाउँछौँ र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न जस्तो तपाईँहरूले यहाँ सुरुमा बताएको यो फर्मुलालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र यो फर्मुलामा सुरुमा मैले बताएअनुसार फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप र फाइनल्ली यो फोर्थ स्टेप यो फर्मुला युज गरेर करेक्ट मिन निकाल्छौँ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनमा पनि यो फर्स्ट स्टेप यो सेकेन्ड स्टेप यो थर्ड स्टेप र फाइनल्ली यो फर्मुला युज गरेर हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूले यो रङ अब्जर्भेसन अथवा इन्करेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसनलाई तपाईँहरूले छुट्याउन जान्नुपर्छ र यो छुट्याउन जान्नुभयो भने बाँकीको प्रोसेस माथि इन्क्लुड गरेको प्रोसेस जसरी एकदमै सजिलो तरिकाले तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुनेछ र यो भिडियोलाई ध्यान दिएर हेर्नु होला तपाईँहरूले बुझ्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खाले प्रब्लम यस्तो खाले क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ र प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले क्वेसन म्याक्सिमम् सोध्ने गर्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो क्वेसन इम्पोर्टेन्ट भएको हुनाले यसलाई बेसी प्र्याक्टिस गर्नुहोला यो भिडियो हेरेपछि र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।